रानी वनमा फुल फुलनी केसारी ओइ क्यार न धोती उचाल जे लुरी छैनौ छौ तिमी मोटी आउ त यता टोगम गे एकचोटि कार्यक्रम दोहोरी जमघट हेरेर बस्नुभएको तपाईँ सम्पूर्णमा म तपाईँको हरपल हरछिनको सहयात्री मानसिंह खड्का उपस्थित भइसकेको छु। आज पनि सदा जस्तै तपाईँलाई दोहोरीबाट भरपूर आनन्द दिनको लागि जो तपाईँले रुचाउनुभएका लोकप्रिय कलाकारको साथमा उपस्थित भएको छु र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ स्वस्थ व्यस्त अनि सुरक्षित रहनुहोला र केही समय हामीलाई छुट्याउनुहोला, न कि आजको बासा अत्यन्तै रमाइलो रहनेछ। आज दोहोरी गाउनुको लागि हुनुहुन्छ बहु चर्चित गायिका आदरणीय दिदी सुशीला लामा हुनुहुन्छ भने उहाँलाई आवाजमा साथ दिनुको लागि उत्तिकै दह्रो शब्दको प्रहार गर्न सक्ने गायिका कविता लामा हुनुहुन्छ भने आडैमा एकदमै उत्कृष्ट गायिका हुनुहुन्छ खुसी थापा मगर र उतापट्टि दरिलो साथ दिइरहनु भएको छ आदरणीय दिदी मिना स्याङताङ। यो बसाइमा एकदमै सरिक हुनुभएको छ प्यारो नानी हुनुहुन्छ बाल कलाकार आयुष्का लामा हुनुहुन्छ भने आज सुशीला दिदीलाई प्रतिद्वन्द गर्नको लागि त छाट मछाट गर्दै आउनु भएको छ निकै झिल्के ठिटो क्रिस छेत्री हुनुहुन्छ सल्यानबाट पनि यहाँलाई आवाजमा दरिलो साथ दिनुको लागि हुनुहुन्छ एकदमै कर्णप्रिय आवाजको धनी दोहोरी गायक हुनुहुन्छ चर्चित कलाकार भन्न रुचाउँछु एसके सुन्दास सुरेश हुनुहुन्छ यहाँलाई हार्दिक सम्मान व्यक्त गर्छु। सदा जस्तै किबोर्ड बजाएर साथ दिनुहुने समीर मगर बाँसुरीमा सन्तोष दुरा जोर मादलमा विक्रम आचार्य र धर्मेन्द्र दुरालाई उत्तिकै सम्मान व्यक्त गर्दै क्यामरामा सन्ध्या रेग्मीलाई विशेष धन्यवाद व्यक्त गर्दै आजको दोहोरी सुरुवात गर्छौँ काठ क्षेत्रमा निकै प्रचलित गीत चाँगु नारायण थान गाजल उहाँखाले हान्यो मलाई बान हेरौँ कसले कति बान हान्दो रहेछ अन्त्यसम्म हामीसँगै रहनुहोला है त कोही साडी लाउने हौ ए हिरोसँग कसले गीत गाउने हौ चाँगु नारायण थान काजलको आँखाले हान्यो मलाई बान कोही साडी लाउने हौ हिरोसँग कसले गीत गाउने हौ चाँगु नारायण थान काजलको आँखाले हान्यो मलाई बान काजलको आँखाले हान्यो मलाई बान सबास ए गल्ती भए खाइहाल्यो मनानी मनाली सा झाइरै छेउ र नानी आँखाले हाल्यो मलाई फुटु फुटु खाइहाल्यो मनानी मनाली सा झाइरै छेउ र नानी फुल हरार बसाउँछ क्यारम तनी मुखे सही रसाउँछ चाँगु नारायण थान काजलको आँखाले हान्यो मलाई बान
भए हो चिल्लो घसाउने भन आफै अब के रसाउने फुल फुल्ने केसारी ओ क्यार न धोती उचाल्छे तिमले यही जनको भर लायो मलाई फेरि देखेरै डर लायो जोबन गइसक्यो स्याउरिँदै एक यार नगर छेउ बड्डिँदै फ्याउरिँदै पैसा जोबन गइसक्यो स्याउरिँदै एक यार नगर छेउ बड्डिँदै फ्याउरिँदै कसरी तलाउँछौ भागु भइगो पिराती लाइदैन त्यो भिटामिन यो जेललाई चाहिँदैन साबुना रन्दान काजलु आँखैले हाल्यो मलाई भान भइगो भइगो पिराती लाइदैन त्यो भिटामिन यो जेललाई चाहिँदैन साबुना रन्दान काजलु आँखैले हाल्यो मलाई भान काजलु आँखैले हाल्यो
हस्नी हौ कि मुखे सही धौनी हौ ए हेरम हेरम कसरी खुवाउनी हौ जानु नारा नजिकै सर छेउ ए भुल बुझेर मरे सिके बजला हामीले गीत गाउँछौँ ए एक्लै हुन्न मानसिंह र म पिर परे रुनी हुन् मानसिंह तिमलाई मेरो लागि हुने हुन् जागो नारायण गजल आकैले हाल्यो मलाई पाउदिनौ मासरी ए फुटाल दिमलाई केही फुटे जसरी हुन्छौ यसरी उताउली ए बारुलाले टोकेसी सुताउली
परे पर्छ यही मुद्दा ठोक्नी हो ए एकै चोटी घाटीमा ठोक्नी हो चागो नौ छौ तिमी मोटी आउ त यता टोगम गे एकचोटि सास तिमले फेर्दै जाऊ अझै के गर्छु म हेर्दै जाऊ छेउ तिमी हाँस्नी र बोलानी अब तालचा खोल्नी त होला नि खैलाको छ क्या हो कोठामा के होला चालु नारन्ता गजलु आकैले हाल्यो मलाईमा राजी भए म आत्मी थे होला दाल्चा खोल्दा कोठामा के होला चालु नारन्ता गजलु आकैले हाल्यो मलाईमा ए हामीले माया गरेसी अगाडि
बाबी तिम्रो चाहिँ ताला छ ए खोले कोठा माकुरी जाला छ नजिकै शरम के जे गर्नी हो मिले रै गरम के चालु नारन्ता भन्छौ तिमी मङ्सिरमै बेगर्नी ए पुछा पनि लाउने कि के गर्ने चालु नारन्तर चालु आकैले आन्यो मलाई भन्छौ तिमी मङ्सिरमै बेगर्नी पुछा पनि लाउने कि के गर्ने चालु केटो जोसिँदै आयो तर कोठा ठुलो छ झाइलायो जागु नारन्ता गजलु आकैले हान्यो मलाई भात केटो जोसिँदै आयो तर कोठा ठुलो छ झाइलायो जागु नारन्ता गजलु आकैले हान्यो मलाई भात गजलु आकैले हान्यो ए अब सिन्दुरी लगाइदेऊ टिकाको घरको ठुलो कोठा त ठिकाको परे तर म कतिवटा कोठा छन् घरमा चालु नारन्ता गजलुकैले हान्यो मलाई भात परे तर म कतिवटा कोठा छन् त्यस्तो घरमा कोठा छन् कस्ता ए कस्तो छ नि चर्पीको व्यवस्था ए त्यही हो चर्पी पलङमा सुताउला दुध
केटी छ त नि कतिको तिम्रा घरमा पानी र बत्तीको चालु नराता हाम्रो गजबकै घर हुन्छ ए भोल्टेज धेरै भए त डर हुन्छ चालु नराता गजलु आँखैले हाल्यो मलाई दरो रहेछ र धम्म घर भेटियो सुविधा सम्पन्न Why not?